नमस्ते, म भीम सर र यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर लेसन्स विथ लाफ्टरमा। र अहिलेको क्लास हाम्रो आजको क्लास रहनेछ क्लास 8 को म्याथको प्रोपोर्सन। र हिजो र अघि योभन्दा अघिको क्लासमा हामीले रेसियो पढेको थियौँ, त्यसको पार्ट 1 पार्ट 2 गरेर हामीले दुई पार्टमा पढेको थियौँ भने आज हामीले प्रोपोर्सन पढ्नेछौँ। र प्रोपोर्सन भनेको के हो? त्यही रेसियोहरूको इक्वालिटीलाई चाहिँ हामीले के भन्छ? प्रोपोर्सन भन्छ। सो हामीले दुईटा रेसियोलाई कम्पेयर गर्दाखेरि तिनीहरूको चाहिँ सो दिज आर कल्ड प्रोपोर्सन। इक्वल रेसियोहरूलाई चाहिँ हामीले के भन्छ चाहिँ प्रोपोर्सन भनिन्छ। सो यसलाई हामीले कसरी लेखिन्छ भने A is to B is equal to C is to D। र हामीले यो भित्रको पार्ट्सहरूलाई भन्छ मिन र यो बाहिरको उसहरूलाई भन्छ एक्सट्रिम। सो देयर आर टू टाइप्स अफ प्रोपोर्सन। प्रोपोर्सनको दुईटा टाइप छ। एउटा चाहिँ डाइरेक्ट प्रोपोर्सन र अर्को चाहिँ इनडाइरेक्ट प्रोपोर्सन। सो डाइरेक्टमा के हुन्छ भने हाम्रो चाहिँ एउटाको भ्याल्यु बढ्यो भने चाहिँ अर्कोको पनि भ्याल्यु चाहिँ के हुन्छ अरे बढ्दै जान्छ। इनडाइरेक्टमा चाहिँ ठ्याक्क त्यसको अपोजिट हुन्छ। र डिटेली चाहिँ हामी क्वेसन मार्फत चाहिँ बुझ्नेछौँ। र जहाँ हाम्रो पहिलो फाइन्ड द भ्याल्यु अफ एक्स। र हामीलाई चाहिँ यहाँ दुईटा प्रोपोर्सनहरूको इक्वालिटी दिएको छ, प्रोपोर्सन दिएको छ। सो हामीलाई थाहा छ कि यो के हो भनेको, यो भनेको 2:5 2/5 इज इक्वल टु 8/x हो। सो हामीले x को भ्याल्यु चाहिँ यहाँ चाहिँ पत्ता लगाउनु पर्यो, कति हो x को भ्याल्यु। सो हामीले अघि गरे जसरी क्रस मल्टिप्लाई, हिजोको क्लासमा गरे जसरी हामीले क्रस मल्टिप्लाई गर्नेछौँ। सो 2 × x 2x 5 × 8 40 x इज इक्वल टु 40/2 x इज इक्वल टु 20। सो यसरी चाहिँ हामीले गर्छौँ x/12। सो जुनको ठाउँ जहाँ हो हामीले त्यहीँ राख्नु पर्यो। दिस मिन्स इज इक्वल टु and 15/36। अगेन वी डू द क्रस मल्टिप्लिकेसन। 36 × x इज इक्वल टु 15 × 12। सो 36x इज इक्वल टु 180। x is equal to 180 divided by 36. So x is equal to 5. So यसरी चाहिँ हामीले x को भ्याल्यु चाहिँ हामीले फाइनल गर्न सक्छौँ। र यसरी चाहिँ कुनै पनि यो चारवटामा हामीले अघि नै भने मैले, यो बाहिरकोलाई एक्सट्रिम भनिन्छ र भित्रकोलाई मिन भनिन्छ। यसलाई फर्स्ट, यसलाई सेकेन्ड, यसलाई थर्ड र यसलाई फोर्थ भनिन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। र यसरी जुनसुकै मिसिङ भए पनि हामीले त्यसलाई चाहिँ यसरी नै गरेर चाहिँ हामीले त्यो मिसिङ प्रोपोर्सन चाहिँ निकाल्न सकिन्छ। सपोज हामीलाई एउटा क्वेसन दिएको छ 2 5 6 अनि क्वेसनले के भन्छ? फाइन्ड द फोर्थ प्रोपोर्सनल। सो फोर्थ प्रोपोर्सन हामीलाई थाहा छैन, त्यसरी नै फर्स्ट सेकेन्ड जुनसुकै मिसिङ भए पनि हामीले त्यसरी नै गर्ने हो। सो फोर्थ प्रोपोर्सन यहाँ दिएको छैन, हामीले त्यसलाई के मान्नु पर्यो? एक्स मान्नु पर्यो। फोर्थ प्रोपोर्सन एक्स मानेपछि यो के हुने भयो? 2:5 इज इक्वल टु 6:x। त्यसरी नै फर्स्ट नदिए हामीले फर्स्टलाई एक्स मान्ने, सेकेन्ड नदिए सेकेन्डलाई एक्स मान्ने, थर्ड नदिए हामीले थर्डलाई एक्स मान्ने। सो गर्ने तरिका त्यही हो। सो 2/5 इज इक्वल टु 6/x। सो 2x इज इक्वल टु 5 6 30, x इज इक्वल टु 30 डिवाइडेड बाई 2, x इज इक्वल टु 15। देयरफोर द फोर्थ प्रोपोर्सन इज 15 भनेर हामीले यसरी चाहिँ मिसिङ प्रोपोर्सन चाहिँ निकाल्न सकिन्छ। र अब जाउँ हामी वर्ड प्रब्लमतिर। सो हियर आर 3 क्वेसन्स हैन। अघि हामीले भनेको थियौँ भने प्रोपोर्सन दुई टाइप्सको हुन्छ, एउटा डाइरेक्ट प्रोपोर्सन र एउटा इनडाइरेक्ट प्रोपोर्सन। र डाइरेक्ट र इनडाइरेक्टमा के हुन्छ भन्दाखेरि अब जसले हामीलाई थाहा छ भने यो एउटा मार्करलाई अब 30 रुपियाँ पर्छ भने हो, एउटा मार्करलाई 30 रुपियाँ पर्छ भने अब दुईटा मार्करलाई कति पर्ने हो? दुईटा मार्करलाई 60 रुपियाँ पर्ने भयो।
त्यसैले 3टा मार्करलाई कति बन्ने भयो 90 रुपैयाँ बन्ने भयो। सो यहाँ के भइराखेको छ भने एउटाको हाम्रो नम्बर अफ आइटम बढ्दाखेरि हाम्रो कस्ट पनि के भइरहेछ बढिराखेको छ। अथवा हामीले 3टालाई 90 पर्यो भने 2टाले 60 एउटाले 30 आइटम नम्बर हामीले घटायो भने प्राइस पनि कस्ट पनि चाहिँ के हुन्छ हामीलाई कम पर्न जान्छ। सो यस्तो भेरिएसनलाई चाहिँ हामीले डाइरेक्ट भेरिएसन अथवा डाइरेक्ट प्रोपोर्सन भनिन्छ। यस्तोमा अब हामीले जति सुकैको पनि अब हामीलाई एउटाको भ्यालु थाहा छ भने हामीले जतिको पनि निकाल्न सकिन्छ। अब यहाँ 100लाई कति पर्ने हो त्यसो भए 100लाई कति पर्ने हो 3000 पर्ने हो। सो यसरी हामीले धेरै जतिवटाको पनि झिक्न सकिन्छ। र इनडाइरेक्टमा के हुन्छ भने इनडाइरेक्ट भेरिएसनमा चाहिँ एउटाको भ्यालु बढ्न साथ अर्कोको भ्यालु चाहिँ के हुन्छ घट्छ। जस्तो तपाईँ एक्लैलाई 50वटा प्लेट माझ्न 1 घन्टा लाउँछ भने हो एकजनालाई 50वटा प्लेट माझ्न 1 घन्टा लाउँछ भने दुईजनालाई कति टाइम लाउने हो दुईजनाले अझै छिटो भ्याउने हो भनेको दुईजनालाई आधी घन्टा लाउने हो। त्यसैले 3जना थप्यो भने 3जना थप्यो भने त्यो भाडा चाहिँ अझै छिटो माझ्न सकिने हो भनेको 1/3 भनेको 20 मिनटमा त्यो भाडा माझ्न सकिने हो। सो यसमा के भइराखेको छ भने जसो जसो मान्छेको सङ्ख्या हामीले थपिँदै गएछौँ त्यसै हाम्रो समय चाहिँ के भइराखेको छ घटिराखेको छ। जति धेरै मान्छे चाहिँ हामीले लगाएका छौँ त्यति थोरै समय चाहिँ हामीलाई लागिराखेको छ। तो यसलाई भन्छ हामीले इनडाइरेक्ट भेरिएसन अथवा इनडाइरेक्ट प्रोपोर्सन र यसलाई भन्छ हामीले डाइरेक्ट प्रोपोर्सन हो। सो हामीले के थाहा पाउनु पर्यो भने टाइम र पर्सन यिनीहरूको दुईटैको चाहिँ इनडाइरेक्ट हुन्छ रिलेसन है। जति धेरै मान्छेले काम गर्छ त्यो काम त्यति छिटै भ्याइन्छ त्यति थोरै समय हामीलाई लाग्छ। त्यसै गरी टाइम र टाइम पनि के हुन्छ भने इनडाइरेक्ट प्रोपोर्सन हुन्छ र बाँकी रहेको अरू आइटम्सहरू चाहिँ हामीले के मान्छन् डाइरेक्ट मान्छन्। सो जस्तो कि यहाँ क्वेसन छ इफ द कस्ट अफ 6 kg अफ राइस यहाँ के को कुरा गरेछ राइसको कुरा गरेछ केजीमा र कस्ट छ रुपिजमा। सो के भन्छ क्वेसनले 6 kg अफ राइस इज ₹144 6 kgलाई कति पर्छ रे 144 रुपैयाँ। सो व्हाट इज द कस्ट अफ 9 kg त्यसो भए 9 kgलाई कति पर्छ 9 kgलाई कति पर्छ। सो यसलाई हामीले कसरी सल्भ गर्छ सो लेट 9 kg कस्ट ₹x हामीले x मान्नु पर्यो। सो अब जति धेरै हामीले चामल किन्छ त्यति धेरै हामीले पैसा तिर्नु पर्यो भनेपछि यो डाइरेक्ट भेरिएसन हो। सो हामीले के गर्नु पर्यो राइस एन्ड इट्स कस्ट इज इन डाइरेक्ट प्रोपोर्सन। So 6/9 is equal to 144/x. So cross multiply 6x is equal to 9 into 144. X is equal to divide by 6. X is equal to 6 to 12, 6 by 6, 6 into 36. So it means 9 kg rice cost how much? 9 kg rice cost ₹216. This is how we do indirect proportion. र यदि क्वेसन चाहिँ इनडाइरेक्ट भएको भए अब जस्तो कि यो क्वेसन हेर्नु के भन्छ इफ 8 men can complete a piece of work। तो मेन दिएको छ हामीलाई अनि पिस अफ वर्क एउटा काम कति दिनमा भ्याउँछ अरे टाइम दिएको छ डेजमा। सो मान्छे छ 8 जना 8 जनाले 18 दिनमा भ्याउँछ अरे कुनै पनि एउटा काम 8 जनाले 18 दिनमा भ्याउँछ भने सो हाउ मेनी मेन कति जना मान्छे
हामीले x मान्नु पर्यो कतिजना भनेछ सो कतिजना मान्छे आर रिक्वायर्ड टु कम्प्लिट द वर्क इन 12 डेज कतिजना मान्छेले चाहिँ 12 दिनमा भ्याउँछ सो यहाँ हेर्नुहोस् मेन अब मान्छे जति धेरै हुन्छ त्यो काम त्यति छिटै भ्याइन्छ सो हामीलाई के भयो अघि मैले के भनेको थिएँ भने मेन र टाइम चाहिँ के हो इन्डाइरेक्ट हो सो हामीले के लेख्नु पर्यो here man and time are in indirect proportion so इनडाइरेक्ट प्रोपोर्सनमा अघि हामीले हेर्नुहोस् यहाँ के गरेको थियो भने 6 माथि थियो 6/9 तलमाथि सेम लेखिएको थियो भने इनडाइरेक्टमा चाहिँ हामीले के गर्नु पर्यो एउटालाई चाहिँ हामीले रेसिप्रोकल बनाउनु पर्यो सो इट इज 8/x सो यसलाई हामीले चाहिँ इनडाइरेक्ट भएको भएर यसलाई रेसिप्रोकल उल्टो लेख्नु पर्यो 12/18 अघिको भएको भए हामीले 144 माथि थियो हामीले माथि नै लेखेको थियौँ भने यहाँ चाहिँ 18 माथि छ तर हामीले चाहिँ यसको रेसिप्रोकल गर्ने कुनमा इनडाइरेक्ट प्रोपोर्सनमा सो नाउ क्रस मल्टिप्लिकेसन 12x इज इक्वल टु 8 into 18 so x is equal to 8 into 64 upon 12 x is equal to 12 therefore 12 men can do it in 12 days भनेपछि 12 जना मान्छेले चाहिँ त्यो काम कति दिनमा भ्याउने रहेछ 12 दिनमा भ्याउने रहेछ सो यसरी नै अब हामीले चाहिँ कुनै ठाउँमा चाहिँ अब आर्मीको ग्रुप हुन्छ अथवा कुनै होस्टेलको स्टुडेन्ट्सहरू हुन्छ भने तिनीहरूले खाने जुन रासन उपलब्ध हुन्छ त्यसलाई चाहिँ अब एकजनाले यति खान्छ भने कतिजनाले चाहिँ त्यो रासन पुग्छ सो त्यो केस पनि हामीले गर्नेछौँ के भन्छ भने 20 स्टुडेन्ट्स इन अ होस्टेल ह्याभ प्रोभिजन फर 60 डेज सो यहाँ दिएको छ स्टुडेन्ट्स र प्रोभिजन दिएको छ प्रोभिजन्स दिएको छ कति समयको लागि 60 डेजको लागि भनेको त्यो खाना चाहिँ अब हामीले के भयो भने 20 जनालाई 60 दिन पुग्ने चाहिँ रासन छ अरे हो 20 जना विद्यार्थीलाई 60 दिन भनेको 2 महिना पुग्ने रासन छ भने सो 10 स्टुडेन्ट्स आर एडेड अब रासन चाहिँ लिमिटेड हो त्यति नै छ सो एउटा कुरा के ध्यान राख्नु पर्यो भने यदि कुनै कुराको लिमिट छ भने त्यो पनि के हुन्छ इनडाइरेक्ट प्रोपोर्सन हुन्छ र यहाँ चाहिँ के छ भने स्टुडेन्ट अब थप्यो भने चाहिँ अब रासन चाहिँ त्यो छिटो भ्याउने भयो सो समय चाहिँ छिटो चाहिँ घट्ने भयो सो के भन्छ इफ 10 मोर स्टुडेन्ट्स आर एडेड 10 जना थपियो भने पहिला कतिजना थियो 20 जना थियो अब 10 जना थप्यो भनेपछि 20 + 10 कतिजना हुने भयो 30 जना विद्यार्थी हुने भयो सो 30 जनाको लागि हाउ मेनी डेज वुड द प्रोभिजन इनफ कति दिनको लागि चाहिँ त्यो खाना पुग्छ रे सो हामीले के गर्नु पर्यो स्टुडेन्ट्स एन्ड टाइम आर इन इनडाइरेक्ट प्रोपोर्सन सो इनडाइरेक्ट प्रोपोर्सन भएपछि हामीले के गर्ने भनेको थियो अरे एउटालाई चाहिँ जहिले एक्स भएकोलाई अगाडि लेख्नुहोस् 60/x इज इक्वल टु अब यसलाई चाहिँ के गर्नु पर्यो रेसिप्रोकल गर्नु पर्यो सो 30/20 सो 30x इज इक्वल टु 60 into 20 x इज इक्वल टु 1200/30 x इज इक्वल टु 40 इट मिन्स 30 स्टुडेन्ट्सको लागि त्यो खाना चाहिँ कति दिन पुग्ने भयो the food अथवा provision last for 40 days if 10 students added हो 10 जना विद्यार्थी थप्यो भने हामीलाई त्यो खाना चाहिँ कति दिन पुग्ने रहेछ 60 दिन पुग्ने रासन चाहिँ कति दिन पुग्यो अब हामीलाई जम्मा 40 दिन पुग्यो 10 जना विद्यार्थी थप्नाले सो के दिस मच फर टुडे प्रोपोर्सन यति नै र अब आगामी क्लासमा हामी चाहिँ अब प्रॉफिट एन्ड लस अनि यसपछि युनिटरी मेथड यसको अरु धेरै क्वेशनहरु सिम्पल इन्ट्रेस्टहरु
धेरै च्याप्टर बाँकी छ, हामी यहाँ बिस्तारै गर्नेछौँ। तपाईँहरूलाई कुनै क्वेसनको डाउट भए चाहिँ मेरो फेसबुकको च्यानल लेसन स्पिड लाफ्टरमा चाहिँ आफ्नो क्वेसन त्यहाँ छोड्नु होला र तपाईँले त्यसको आन्सर इमिडिएटली त्यहीँ पाउनुहुनेछ भन्दै, अझैसम्म तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब द च्यानल एन्ड सेयर इट टु इच एन्ड एभ्री फ्रेन्ड, ताकि तपाईँले जसरी सिक्नु भएको छ त्यसरी नै तपाईँको साथीभाइहरूले पनि यसलाई सिक्नु। थ्याङ्क यू।